आज उदाउँदो सूर्यलाई अर्घा दिएर छठ समापन गरिँदै मध्य प्रदेशमा सार्वजनिक बिदा। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपाको घोषणापत्र आज सार्वजनिक हुँदै भारतीय लापरवाहीले दार्चुलामा नेपाली बालकको मृत्यु प्रकरणमा परराष्ट्रले भारतलाई पठायो कूटनीतिक नोट। 12 वर्षसम्म कैद सजाय माग गर्दै सन्दीप लामिछाने विरुद्ध आज अदालतमा मुद्दा दर्ता हुँदै संविधानमाथिको निरन्तर प्रहार रोक्न गठबन्धन आवश्यक रहेको नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश महतको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणाले जनकपुर पुगेर गरिन् छठ पूजा। दीपक मनाङ्गेलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण किन सोध्यो त यसबारे सम्पूर्ण जानकारी। माओवादीका नेता देव गुरुङलाई समर्थन गर्दै 2 उम्मेदवारले लिए उम्मेदवारी फिर्ता। अर्को चुनाव सम्बन्धमा विदेशमा रहेका नेपाली मतदानमा सहभागी हुन पाउने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। भोट खेरा फाल्दिन 60 कटेकालाई हाल्दिन भन्दै दीपक राज गिरीको निकै ठुलो घोषणा। व्यक्तिको सोचमा समय र समाजको प्रभाव हुन जरुरी भएको गगन थापाको भनाई। गोर्खाको विकासका लागि प्रचण्ड बाहेक अर्को विकल्प नभएको डाक्टर बाबुराम भट्टराईको ठोकुवा। जुम्लामा अवरुद्ध विद्युत सेवा 2 सातापछि सञ्चालनमा। काङ्ग्रेसका उम्मेद्वार बानियालाई आफ्नै कार्यकर्तालाई देखाए कालो झण्डा लखेटे। घर जग्गाको कारोबार घटेसँगै राजस्वमा निकै ठुलो धक्का। सबै अन्तर्राष्ट्रिय चार्टर उडान अब भैरवाबाट मात्रै हुने। डिजिटल चुनावी प्रसारमा अनलाइनबाटै मागिन्छ भोट। नेकपा एमाले र माओवादी केन्द्रको आक्रामक अभियान। केपी शर्मा ओली भन्छन् पार्टीभित्रबाटै असहयोग भए पनि मैले विकासको लहर ल्याएँ। र चुनावको मुखैमा नेता र कार्यकर्ताहरूबीच निकै ठुलो वाक युद्ध, जताततै निकै ठुलो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज छठको अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिएर पर्वको औपचारिक रूपमा समापन गरिँदैछ भने छठ पर्वका अवसरमा आइतबार अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। व्रतालुहरूले जलाशयमा पुगेर अस्ताउँदो सूर्यको आराधना गरेका हुन्। छठमा सूर्य देवीको उपासना गरिन्छ भने मध्य प्रदेशको राजधानी जनकपुर धाममा गङ्गासागर, धनुष सागर लगायत नदी, खोला किनारा र पोखरीमा व्रतालुहरूले सूर्यलाई अर्घ दिएका थिए। निर्लज्ज र निराहारका व्रत बसेका व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। दर्शकबिन, अर्घ दिँदै गर्दा व्रतालुहरूले सूर्यलाई आफ्नो मनोकांक्षा सुनाउँछन् र पूरा गरिदिन आग्रह गर्छन्। यस दिनलाई सौनझकर पनि भन्ने गरिएको छ। दर्शकबिन, यसैबीच मध्य प्रदेश सरकारले छठ पर्वका अवसरमा छठको अन्तिम दिन सार्वजनिक बिदा दिएको छ। सङ्घ सरकारले छठको तेस्रो दिन अर्थात् अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने दिन बिदा मात्र दिएपछि प्रदेश सरकारले छठको अन्तिम दिन पारण दिन समेत प्रदेशमा बिदा दिने निर्णय गरेको छ। मुख्यमन्त्री लालबाबु राउतले छठ पर्वका अवसरमा शुभकामना व्यक्त गर्दै प्रदेशमा सोमबार सार्वजनिक बिदा गरेको घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछाने विरुद्ध आज सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध सोमबार मुद्दा दर्ता गरिन लागेको कार्यालय प्रमुख सहन न्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। फाइल तयार पारेका छौँ, आजै मुद्दा दर्ता हुन्छ उनले भने। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त गौशालाले उनी विरुद्ध अनुसन्धान सकेर कार्तिक 4 गते नै वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उक्त अनुसन्धान प्रतिवेदन बुझाए पनि तिहार सुरु भएकाले उनको मुद्दा दर्ता हुन नसकेको अवस्था रहेको थियो। प्रहरीले उनी विरुद्ध मुलुकी अपराध संहिताको परिवेक्षण 18 को करणी सम्बन्धी कसुरको दफा 219 जबरजस्ती करणी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो। त्यसको उपदफा 3 को घ अनुसार 12 वर्षसम्म कैद सजाय माग दाबी समेत गरेको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी तथा विपक्षी राप्रपाले सोमबार चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएका छन्। आज माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 3 बजे र एकीकृत समाजवादी पार्टीले पार्टी केन्द्रीय कार्यालय मिन भवनमा दिउँसो 1 बजे घोषणापत्र सार्वजनिक गर्न लागेका हुन्। माओवादी केन्द्रले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपतिको विषय महत्त्वका साथ उठाएको छ। माओवादी पार्टी कार्यालय सचिव डोर प्रसाद उपाध्यायका अनुसार घोषणापत्रमा शासकीय स्वरूप परिवर्तनको विषय मुख्य रूपमा उठान गरिएको छ भने माओवादी केन्द्रले संविधान निर्माणको क्रममा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जोड दिएको थियो। संविधान निर्माणको क्रममा सहमतिका लागि भन्दै माओवादी लचिलो भएको हो। गत निर्वाचनमा वाम गठबन्धनले झण्डै 2/3 मत प्राप्त गरे पनि दुई पटक संसद विघटन गरेको भन्दै माओवादी केन्द्रले शासकीय प्रणालीमा सुधारको आवश्यकता उलाएको छ भने रणनीतिक विगतको समीक्षा र आगामी 5 वर्षको योजना घोषणापत्रमा समेटिएको उनले जानकारी दिएका छन्। राष्ट्रिय गौरवका आयोजनालाई पूर्णता दिने र नयाँ आयोजना थालनी गर्ने विषयमा पनि घोषणापत्रमा उल्लेख गरिएको छ। शिक्षा र स्वास्थ्य परम्परागत शैलीमा बदल्ने माओवादीले जनाएको छ भने नीति तथा कार्यक्रममा समावेश गरेर काम गर्ने गरी घोषणापत्र तयार पारिएको नेकपा माओवादी केन्द्रले जानकारी दिएको छ। दर्शकबिन यसैबीच एकीकृत समाजवादीको घोषणापत्रमा शिक्षा र स्वास्थ्यमा जोड दिएको छ। एकीकृत समाजवादी पार्टीले राष्ट्रिय स्वाभिमान, संविधानको रक्षा र स्थिरता, हाम्रो सरकार, आर्थिक सामाजिक रूपान्तरण, समृद्ध समाजको आधार मूल नारा तयार गरेको छ। घोषणापत्रमा शिक्षा र स्वास्थ्यमा जोड दिएको छ भने शिक्षा र स्वास्थ्यमा राज्यले लगानी गर्ने र आम जनतालाई निःशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यको व्यवस्था गर्ने सहितका विषय समेटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने राप्रपाले प्राथमिकतामा राखेको छ। राप्रपाले पनि सोमबार घोषणापत्र सार्वजनिक गर्दैछ। बिहान 11:30 बजे अध्यक्ष राजेन्द्र लिङदेलले काठमाडौँ स्थित बानेश्वर बैंक्वेटमा घोषणापत्र सार्वजनिक गर्ने भएको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री, पुनः समानुपातिक सांसद र सांसद मन्त्री हुन नपाउने, व्यवस्था भ्रष्टाचार रोक्ने र सम्पत्ति छानबिन गर्न नागरिक आयोग गठन गर्ने जस्ता विषय घोषणापत्रको प्राथमिकतामा रहेको छ। घोषणापत्र कार्यान्वयनमा समस्या नभएको काङ्ग्रेसले बताएको छ। दर्शकबिन यसैबीच काङ्ग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको घोषणापत्रमा गरिएका प्रतिबद्धता कार्यान्वयनमा समस्या नहुने जानकारी दिएको छ। काङ्ग्रेसले घोषणापत्र तयारी समितिले सोमबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको छलफलमा महामन्त्री जीवन परिवारले निर्वाचनपछि काङ्ग्रेस नेतृत्वको सरकार बन्ने र घोषणापत्रका विषयमा कार्यान्वयनमा ल्याइने दाबी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री एवं मनाङ प्रदेश सभा खका उम्मेद्वार दीपक मनाङलाई स्पष्टीकरण सोधेको छ। उम्मेद्वार गुरुङले निर्वाचन खर्चका सम्बन्धमा दिएको अभिव्यक्तिले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले 24 घण्टाभित्र जवाब दिनु भन्दै स्पष्टीकरण सोधेको छ। अहिले निर्वाचन आयोगले 33,30,000 भन्दा बढी खर्च गर्नु हुँदैन भनेको छ। 30 लाखमा नेपालमा चुनाव जितिन्छ यार भनेर मनाङमा एक दिन नोमिनेसन गर्न जाँदा 15 लाखको त रक्सी खाइदिन्छ। उनले दिएको यो अभिव्यक्ति र सर्वदृश्य सामग्री निर्वाचन आयोगमा पर्याप्त भएकाले स्पष्टीकरण सोधिएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 24, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 तथा प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 बमोजिम मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि राजनीतिक दल तथा उम्मेद्वारको लागि कायम गरिएको खर्चको सीमा सीमित 2079 असोज 31 गतेको नेपाल राजपत्रमा प्रकाशन गरिसकेको छ। आयोगले गुरुङले उम्मेदवारी दिएको मनाङ प्रदेशसभा ख को लागि तोकेको खर्चको सीमा रु 23 लाख रहेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले अर्को निर्वाचन सम्बन्धमा विदेशमा रहेका नेपालीलाई समानुपातिकतर्फ मतदानमा सहभागी गराउन कानुनी व्यवस्था गर्न पहल गरिने बताएका छन्। देउवाले नेपाली काङ्ग्रेस अन्तर्गतको चुनावी प्रचार समितिले आइतबार आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुरा बताएका हुन्। देउवाले लोकतन्त्रको स्थायित्वको लागि आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धनको
जित सुनिश्चित हुनुपर्ने बताएका छन्। उनले मङ्सिर 4 गते हुने निर्वाचनमा सक्रिय रहेर गठबन्धनलाई जिताउन समेत आग्रह गरेका छन्। देउवाले आर्थिक समृद्धि र विकासका लागि अगाडि बढाउने जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा आएको बताउँदै कार्यक्रममा पार्टी प्रवक्ता डाक्टर प्रकाश चन्द्र महतले गैर आवासीय नेपालीहरूको हितमा नेपाली काङ्ग्रेसले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै गैर आवासीय नेपाली नागरिकताको माग आगामी संसदीय निर्वाचनपछि सम्बोधन हुने उनले बताएका छन्। उनले नेपालमा लगानी भित्राउन आवश्यक ऐन कानुन संशोधन गर्न नेपाली काङ्ग्रेसले सहजीकरण गरिदिने समेत बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेता दीपक राज गिरीले 60 वर्ष उमेर काटेका उम्मेदवारलाई मतदान नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेता दीपक राज गिरीले 60 वर्ष काटेकालाई मतदान नगर्ने बताएका हुन्। दीपकले लेखेका छन्, सबै फुल गुलाब हुँदैनन्, सबै स्वतन्त्र बालेन हुँदैनन्, आफ्नो भोट खेर फाल्दिन, 60 कटेकालाई भोट हाल्दैन भनेर उनले सामाजिक सञ्जालमा अभिव्यक्ति दिएपछि उनको यति बेला जताततै चर्चा चलिरहेको छ। भोट खेरा फाल्दिन, 60 कटेकालाई भोट हाल्दिन दीपक राज गिरीले अभिव्यक्ति दिएपछि उनको यो स्टाइल सबैले चोरेका छन्। दीपक राज गिरीले भनेका छन्, सबै फुल गुलाब हुँदैनन्, सबै स्वतन्त्र बालेन हुँदैनन् भनेर अभिव्यक्ति दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा विमानस्थल चलायमान बनाउन नेपाल नागरिक उद्यान प्राधिकरणले नेपालबाट हुने र नेपालमा हुने सबै अन्तर्राष्ट्रिय चार्टर उडान भैरवाबाट मात्रै गर्नुपर्ने निर्णय गरेको छ। तर कूटनीतिक चार्टर उडान, कार्गो र सेनाका उडान भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै हुने बताइएको छ। गत जेठ 2 गतेदेखि सञ्चालनमा आएको भैरवा विमानस्थललाई पूर्ण रूपमा प्रयोगमा ल्याउने प्रयास स्वरूप प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै आएको अन्य सबै चार्टर उडानमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणले आइतबारदेखि लागू गरेका हिउँदे उडान तालिका विन्टर सेड्युल अनुसार चार्टर उडानसँगै काठमाडौँबाट हुँदै आएका हरेक 3 उडानमा 1 उडान समेत भैरवाबाट हुने भएका छन्। प्राधिकरणले विदेशबाट आउने चार्टर उडानलाई भने यसअघि नै भैरवा अवतरण गराउन थालिसकेको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री रहेका बेला पार्टीभित्रबाटै काम गर्न नदिएको भए पनि देशमा धेरै विकास गरेको बताएका छन्। आफूलाई पार्टीभित्रका मान्छेले छेक्दै 2 वर्ष मात्रै सरकार सञ्चालन गरेर काम गरेर देखाएको केपी शर्मा ओलीले बताएका छन्। आइतबार झापाको गैरदह नगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनताको राष्ट्र निर्माणको आकांक्षालाई पूरा गर्न र जनताको सार्वभौम सत्ता स्थापित गर्न अपरिहार्य रहेको बताएका छन्। उनले हिजोका काम हेरेर अबको निर्वाचनमा नागरिकले उम्मेद्वार छान्ने बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले देशका लागि काम गर्ने पार्टी भएको दाबी गरेका छन्। यस पटकको निर्वाचनले देशको भाग्य र भविष्य निर्माण गर्ने पनि केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन केपी शर्मा ओलीले नेपालको लागि काम गरेका छन् त अवश्य पनि तपाईहरूले अभिव्यक्ति दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता गोर्खाको विकासका लागि प्रचण्ड बाहेक अर्को विकल्प नभएको डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले गोर्खाको बाँकी विकास र समृद्धको सपना पूरा गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाहेक अर्को विकल्प नभएको जिकिर गरेका छन्। चुनावी अभियान अन्तर्गत मतदाता भेटघाटका लागि गोर्खाको भञ्चेक पुगेका डाक्टर बाबुराम भट्टराईले हिजो आइतबार मतदातासँगको भेटघाटमा बोल्दै गोर्खालाई विकास र समृद्धको मोडल बनाउने सपना चुनाव जितेर गएपछि प्रचण्डले मात्र पूरा गर्न सक्ने दाबी गरेका हुन्। प्रत्येक मान्छेले सपना देखेको हुन्छ, मेरो पनि गोर्खालाई विकासमा नमुना बनाउने एउटा सपना थियो। उहाँले भन्नुभयो, मैले अर्थमन्त्री र प्रधानमन्त्री बन्ने अवसर समेत पाएँ। गोर्खामा विकास निर्माणका पूर्वाधार सामान्य तयार भएका छन्, केही अधुरा छन्। अब चुनाव जितेर गएपछि बाँकी काम उहाँ प्रचण्डले पूरा गर्नुहुन्छ। डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई गोर्खाबाट चुनावमा उठाउने विषय आफ्नो पहिलेदेखिको चाहना भएको बेला अन्य दल र गोर्खाका जनताले चाहेकाले अहिले राम्रो अवसर मिलेको समेत बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले गोर्खामा अधुरा काम रहेका पूर्वाधार निर्माणको काम आफूले छोडिसकेपछि भत्ताभुङ्ग हुन्छन् कि भन्ने डर भइरहेका बेला सुखद संयोगका रूपमा प्रचण्डलाई गोर्खा क्षेत्र नम्बर 2 हस्तान्तरण गर्न पाउनु आफ्नो लागि ठूलो गर्वको विषय भएको उनले बताएका छन्।
यसैबीच उनले आफू सरकार बाहिर बसेर जनता र सरकार बीचको पुलको काम गर्न तयार रहेको बताउँदै डाक्टर बाबुराम भट्टराईले गोर्खाले प्रधानमन्त्री र मुख्यमन्त्री समेत पाउने बलियो सम्भावना रहेकाले गोर्खालाई विकास समृद्धिको मोडल जिल्लाको रूपमा विकास गर्न समस्या नहुनेमा जोड दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देहीको क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलको घरको गेटमा शङ्कास्पद वस्तु बम जस्तो फेला परेको छ। बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँमा रहेको उम्मेद्वार पौडेलको घरको गेटमा शङ्कास्पद जस्तै वस्तु फेला परेको छ। उक्त वस्तु बम हो या होइन भन्ने अहिलेसम्म यकिन भइ नसकेको छ। घटनास्थलमा प्रहरी उपस्थित भए पनि उक्त वस्तु पहिचान्न बम डिस्पोजका लागि सेना कुरिरहेको छ। सेनाको बम डिस्पोजल टोली आएपछि बम हो या होइन भन्ने एक हुने प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच महाकाली नदी पारी तभाघाट लिपु लेक सडक 14 पार्ने क्रममा बम विस्फोट गराउँदा उछुटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतीयलाई कूटनीतिक नोट पठाएको हो। गृह मन्त्रालयबाट कूटनीतिक नोट पठाउनको लागि परराष्ट्रलाई शनिबार नै पत्र पठाए पनि घटनाको विस्तृत रिपोर्ट नआएका कारण आइतबार कूटनीतिक नोट पठाइएको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। नोटमा पीडितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सिमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गङ्गले घटनामा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई 10 लाख रुपियाँ भारु राहत पनि उपलब्ध गराएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि राप्रपाबाट उम्मेद्वार बनेकी कुन्तीदेवी पोखरेलले देशद्रोहीबाट मुलुक जोगाउन हलोमा मतदान गर्न आवश्यक रहेको जानकारी दिएका छिन्। काठमाडौँको महानगरपालिका वडा नम्बर 9 मा मतदाताहरूसँग छलफल तथा भेटघाट कार्यक्रममा उनले यस्तो बताएका छिन्। कुन्ती पोखरेलले यति बेला नेपालको राजनीतिक भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिबाट बिथुलिएकोले त्यसलाई सही ट्र्याकमा ल्याउन आफूले प्रतिनिधि सभामा जित्नै पर्ने दाबी गरेका छिन्। उनले सार्वजनिक सम्पत्तिमा गिद्ध दृष्टि राखेका र धार्मिक संस्कार संस्कृतिमाथि प्रहार गर्दै नेपाललाई विदेशीहरूको रणभूमि बनाउन खोजिएको प्रति आपत्ति प्रकट गरेकी छिन्। उनले भ्रष्टाचारी, देशद्रोही तथा सार्वजनिक सम्पत्तिमाथि गिद्ध दृष्टि लगाउनेलाई ठेगाना लगाउने समेत बताएका छिन्। उनले शिक्षा क्षेत्रमा व्यापक व्यापारीकरण बढेकाले गरिबको पहुँच बाहिर गएको भन्दै शिक्षा सबैको पहुँचमा पुर्याउन सामुदायिक विद्यालयलाई गुणस्तरीय, भरपर्दो र जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिएका छिन्। कम्तीमा उच्च माध्यमिक सम्मानको शिक्षा अनिवार्य र निःशुल्क बनाउन आफूहरूलाई मतदान गरी विजय गराउन कुन्ती पोखरेलले आग्रह गरेकी छिन्। स्वास्थ्य क्षेत्रमा पनि व्यापारीकरण बढेकाले सर्वसाधारण धेरै मारमा परेको उनले बताउँदै त्यसो हुनुमा सरकारी अस्पतालहरू जनउत्तरदायी नहुनु, समयमा चिकित्सक कर्मचारी नहुनु, आवश्यक स्वास्थ्य उपकरण तथा औषधिको अभाव हुनु मुख्य कारण भएको भन्दै कुन्ती पोखरेलले निकै असन्तुष्टि जनाएकी छिन्।